गाईहरू वनमा गएका थिए। गो भनेका इन्द्रियहरू विषयहरू वनमा जब विचरण गर्न थाले, गो भनेको इन्द्रियहरू, हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू के गर्न थाले? वनमा गए। वन भनेको के हो? विषयहरू वनमा भट्किन थाले, दौडिन थाले। अनि जीव पनि कहाँ गयो? शरीरमा केन्द्रित हो, मथुरा गयो। बुद्धि त कता कता अल्मलिन्छ, टुङ्गै हुँदैन उसको त, ऊ छायामा पर्छ, घरभित्रै भएर पनि देखिँदैन होइन। जस्तै आमाहरूको कल्पना गरौँ न, यशोदा भनेकी एउटी आमा त हो, आमाकै पात्रको उदाहरण दिएको छ, त्यो प्रतीकात्मक सिम्बोलिक कुरा छ। अनि भित्र छ, बाहिरबाट बोलाएको पनि उनी थाहै पाउँदैनन्। अनि बुद्धि यति धेरै स्थूल हुन्छ कि उसले सामान्य कुरा पक्रिनै सक्दैन। उसले तर्कद्वारा जान्न चाहन्छ कि बुद्धिले कहिले पनि, अनि तर्कले चाहिँ सधैँ स्थूल मात्रै पक्रिन्छ। बुद्धिले तर्कद्वारा कुनै पनि वस्तुलाई जान्न चाहन्छ। यशोदाको व्याख्या हुँदैछ, यशोदा त्यसो भनेर कमजोर हुन् भने होइन, यसलाई बुझ्नुलाई स्याम्बल हो। बुद्धिले कहिले पनि कुनै पनि वस्तुलाई जान्नको लागि के गर्छ? तर्कको सहारा लिन्छ। अनि तर्कले के गर्छ? तर्कमा एउटा विशेषता हुन्छ, तर्कले स्थूल मात्रै पक्रिन्छ। जस्तै उदाहरणको लागि तार्किक व्यक्तिलाई फुल त देखाउन सकिन्छ, यहाँ सुगन्ध पनि छ भन्दा उसले सुँगेर के भनिन्छ? छैन सुगन्ध, मलाई थाहै पाइन भनिदिन्छ। अब कसरी देखाउनु भाइ यहाँ सुगन्ध छ भनेर? हार्मोनियम त देखाउन सकिन्छ, सङ्गीत कसरी देखाउनु उसलाई? बीडा देखाउन सकिन्छ, सङ्गीत देखाउन सकिँदैन। मैले भने बीजमा पुरा वृक्ष छ, एउटा बीज ल्यायौँ हामीले, भन्नुहोस् पिपलको वृक्ष जहाँबाट उठ्दछ नि त्यो बिउ छ हामीसँग, अथवा मकैको एउटा दानो छ, अनि त्यो मकैको दानो देखाएर मैले भने यहाँ पुरा मकै छ, पुरा रुख छ, यहाँ हरियो हरियो पातहरू छन्, पुरा सबै पुरा मकैबारी नै यहाँ छ भन्दाखेरि हो नि त, मकैबारी कि छैन त भन्नु त मकैभित्रै छ नि त। तर तर्कले के गर्छ? मकै मात्रै देख्छ उसले, पुरा त्यो मकै रुख देख्दैन क्या उसले। तर एउटा ज्ञानी व्यक्तिले, एउटा प्रबुद्ध व्यक्तिले, एउटा प्रज्ञावान व्यक्तिले त मकैको दानामा, बीजमा पनि पुरा वृक्ष देख्छ नि त। तर्कले के गर्छ? त्यो बीजभित्रको वृक्षलाई देख्दैन, उसले बीजलाई मात्रै समाउँछ। यानि तर्कले कहिले पनि स्थूललाई मात्रै पक्रिँदछ, सूक्ष्मलाई तर्कले देख्दैन। त्यही भएर यशोदाले पुतना आउँदाखेरि पुतनाको वास्तविक स्वरूपलाई चिन्न सकिनन्। बुझ्नुभयो कि बुझिएन? अथवा कथा भनिदिनु पर्यो। कंसले पठायो पुतनालाई, अनि पुतना आइन्। त्यति बेला जानुभएको थियो नन्द बाबा मथुरातिर, गाईहरू गएका थिए वनतिर चर्न। ऊ आएर चाहिँ, ओहो दिदी नमस्ते, जातिनी हुनुहुन्छ, के को उत्सव मनाउनु भएको? धुमधाम उत्सव छ नि भनेको, हाम्रो घरमा छोरो भयो नि त, लाला भयो भने चाहिँ म पनि हेरौँ न त भनेर ऊ भित्र पस्छ। चिनिनन् यो राक्षस नि हो भनेर यशोदाले, जाऊ न जाऊ, भित्र छ नि, सुतिरहेको छ नानी। ऊ सुई गएर नानीलाई काखमा लिएर खेलाउन थाल्यो। भनिन्छ भगवान्ले त्यतिखेर आँखा चिम्लिनु भयो। विद्वानहरूले अनेक अर्थ गरिएको छ, भागवतमा कहीँ पनि लेखिएको छैन, मैले पनि कुनै ग्रन्थमा चाहिँ भेट्टाएको छैन किन आँखा चिम्लिनु भयो भनेर। तर सबैले आफ्नो आफ्नो अर्थ गरेका छन्। कसैले भने विष लिएर आएको छ, त्यसैले विष पिउने मेरो काम होइन, शिवलाई ध्यान गर्नुभयो आँखा चिम्लेर कृष्णले, कसैले भन्छन्। कसैले भन्छन् होइन, कृष्णमा त्यति सामर्थ्य छैन र स्वयं विष पचाउन सक्ने, उज्यालो त सामु अन्धकार रहँदैन, पुतना भनेकी अज्ञान हो, त्यसैले आँखा चिम्लिनु भयो भन्छन् कसैले। यो भक्तहरूको भाव हो, किन चिम्लिनु भयो आँखा? सायद कृष्णलाई पनि थाहा होला, त्यो त मात्र कृष्णले बताउन सक्नुहुन्छ। सायद त्यो त्यति महत्त्वपूर्ण थिएन आँखा किन चिम्लेको भन्ने कुरा, त्यही भएर सायद कृष्णले यो विषयमा केही बोल्नु पनि भएन। कथा यही हो, पुतना आई, यशोदाले चिन्नु भएन। किन चिन्नु भएन? यशोदा बुद्धि हो, बुद्धिले तर्कद्वारा कुनै पनि वस्तुलाई जान्न चाहन्छ र त्यो तर्कले जान्न चाहँदाखेरि के हुन्छ? स्थूललाई मात्रै तर्कले जान्दछ, सूक्ष्मलाई तर्कले समात्न सक्दैन। मैले पनि तपाईँले भन्नुभयो बीजमा वृक्ष छ, त्यति बेला खै यहाँ वृक्ष देखा भन्यो भने कसरी देखाउनुहुन्छ तपाईँ? तर्कले त मै जित्छु नि त, अथवा भनौँ जसले चाहिँ स्थूललाई पक्रिन्छ त्यसैले के गर्छ? तर्कलाई जित्दछ होइन। तर्क उसैको, तर्कमा उसैको जित हुन्छ। बुझ्दै हुन्छ नि कि छैन? बुझेको। यशोदाले त्यही भएर चिनिनन् कि पुतनालाई। पुतना शब्दको अर्थ हेर्नुहोस्, किन चिनिनन् भन्दा पुतना भनेको अज्ञान, पुत भनेर पवित्रतालाई भनिन्छ। पुनाति शब्द छ नि, हामी बिहान बिहान गायत्री जप्दाखेरि प्रयोग गर्छौँ नि, अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह। कुनै पनि कर्मको प्रारम्भमा
जल सर्केर होइन पवित्रता गर्दा भन्छौँ अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह यस्मरे पुण्डरीकाक्षं सबाह्य भेत्र शुचि ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु 3 पल्टसम्म पुनातु पुनातु भन्छौँ। यानि पवित्रता पुनातु शब्दको यानि पवित्र हुनु पवित्रता भन्ने अर्थ हुन्छ। पुत शब्द र पुनातु शब्द एउटै मूल धातुका एउटै धातुबाट एउटै प्रत्ययहरू भएर बन्दछन्। अब यो शब्द बनाएर के गर्नु हामीलाई व्याकरणको कामै छैन, मात्रै हामी यसको अर्थ बुझ्यौँ। मैले धातु ल्याउँला प्रत्यय ल्याउँला सूत्र लगाएर शब्द बनाएर होइन कुनै अर्थ छैन, किनकि हामीलाई त्यो विषयसँग त्यति सम्बन्ध पनि छैन। मात्र यति बुझ्यो भने काफी हुन्छ। पुत भनेको पवित्रता, ना भनेको नास्ति छैन। पुत ना बुझ्नुभयो नि, जहाँ पवित्रता छैन भनेको अपवित्रता कहाँ छैन त भन्दाखेरि भगवान कृष्णले 4औं अध्याय श्रीमद् भगवत गीता 4औं अध्याय 38वां श्लोक याद गरिराख्नुहोस्। पुतनाको प्रसङ्ग बुझ्नलाई श्रीमद् भगवत गीता 4औं अध्याय 38वां श्लोक नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते स्पष्ट बताइदियो। भगवत गीता 4औं अध्याय 38वां श्लोक कृष्ण भन्नुहुन्छ ज्ञानलाई जान्नको लागि अज्ञान जान्नु पर्यो नि त। रातलाई जान्नको लागि दिनको महत्त्व हुन्छ, दिनलाई जान्नुपर्छ। दिन जानेपछि रात आफै चिनिन्छ है। विपरीतलाई जानेपछि त्यसको विपरीत पनि जानिन्छ। मिलनलाई जानेपछि बिछोडलाई जानिन्छ, बिछोडलाई जानेपछि अनि मिलनको महत्त्व हुन्छ है। जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। भेटेपछि छुट्नुपर्ने संसारको रीत रहेछ, त्यसैले त जिन्दगी हो बिछोडको गीत रहेछ। घरको ईश्वर देखिँदैन भन्थे साँच्ची हो रहेछ, घरको ईश्वर देखिँदैन भन्थे साँच्ची हो रहेछ। जति टाढा त्यति गाढा, यही नै त प्रीत रहेछ। मिलन भएपछि बिछोडको महत्त्व हुन्छ, बिछोड भएपछि अनि मिलनको पनि बोध हुन्छ। पवित्रतालाई जान्नु छ। अब अपवित्रता भनेको के हो, पवित्रता भनेको के हो? कृष्ण भन्नुहुन्छ नै ज्ञानेन सदृशं पवित्रम इह विद्यते। अर्थात् यस लोकमा ज्ञान समान दोस्रो पवित्र वस्तु केही पनि छैन भनेपछि, ज्ञान समान पवित्र वस्तु केही छैन भनेपछि अपवित्र वस्तु के रहेछ? ज्ञान पवित्र भयो भने अपवित्र के हो? अज्ञान भयो होइन। ज्ञान पवित्र भइसक्दा अपवित्र के हुने भयो? अज्ञान हुने भयो। सजिलो छ त, अब त गणित सजिलो हो। अब चाहिँ बुझ्नुभयो कि जस्तो लाग्यो। नै ज्ञानेन सदृशं पवित्रम इह विद्यते। ज्ञान समान दोस्रो पवित्र वस्तु केही पनि छैन भनेपछि पुतना के भयो त? अब अज्ञान भयो, किनकि पुत भनेको पवित्रता नाया नै नास्ति। पवित्रता जहाँ छैन भनेपछि के रहेछ? अज्ञानकी स्वरूप रहेछ। अज्ञानले के गर्छ? हरेक बालकलाई विषय रूपी वनमा भट्किरहेको बालकलाई उसले मार्दछ, विषय रूपी विष मिलाउँदछ। त्यसले अज्ञान। अज्ञानकै कारण त हामी अन्धकारमा छौँ, अज्ञानकै कारण त हामी अन्ध जस्तै बनेको छौँ। सायद त्यही कुरो बताउँदै हुन्छ कृष्णले कि तिनीहरू सबै अन्ध छौ, आँखा चिम्लेर। तिमीले प्रज्ञाको चक्षु बन्द गरेको छौ, त्यही भएर पुतनालाई तिमी चिन्ताउनु उसले आएर विष मिलाइदिन्छ अनि तिमी मरिरहेको छौ। सायद त्यही भनेर कृष्णले आँखा चिम्लेको पनि हुन सक्नुहुन्छ। के यही बोलिदिनु भएन कि थाहा होइन के विषय किन चिन्ता। अनि उसले कृष्णलाई काखमा उठाउँछ, उठाएर स्तनपान गराउन थाल्दछ। प्राणी समम रोष समन्वितो पिबत। कृष्णले स्तनको मात्रै पान गर्नु भएन, प्राणको पनि पान गरिदिनु। प्राणी समम रोष सा मुन्छ मुञ्चालनिति प्रवासिनी। तब के भन्छ? मुन्छ मुन्छ मुन्छले मोचने धातुबाट मुन्छ शब्द भन्दछ। मुन्छ मुन्छ छोड छोड। मानवको इहलोक र परलोक दुवैबाट छुटकारा चाहन्छ, त्यसैले के भन्छ? छोड छोड। कृष्णले त्यसरी स्तनपान गर्दै गर्दा पुतनाले भन्यो, अरे तिमी पाप गर्दैछौ, तिमीले मलाई मार्दैछौ, म त माता बनेर तिम्रो समीप आएको थिएँ, तिमीले यो पाप गर्दैछौ भने चाहिँ कृष्णले जवाब दिनुहुन्छ कि स्तनान्दयस स्तन एव जीविका दत्ता त्वया स्वयं आननि मम मया च पिते म्रियते यदि त्वया किंवा ममागम स्वयं एव पथ्यता। अरे माता, अहो बकियम स्तनकालकुट जिघांसया पायेद प्रसादि। पुतनालाई आमा भनेर सम्बोधन गर्नुभएको छ नि कृष्ण। अरे अरे आमा, स्तनान्दयस स्तन बालकको प्राण भनेकै आमाको स्तन हो। उसले स्तनपान गरेर आफ्नो
जीवनको रक्षा गरिरहेको हुन्छ, प्राणको रक्षा गरिरहेको हुन्छ। अनि तपाईँ आमा बनेर मलाई स्तनपान गराउनु भयो, मेरो त सहारा, मेरो प्राण, मेरो जीवन भनेकै स्तन हो। मैले स्तनपान गर्दा तपाईँको मृत्यु हुन्छ भने किम वा ममाघम, त्यसमा मेरो अघ के पाप छ? किम वा मम अघम, मेरो त्यसमा के अघ छ? अघ भनेको पाप, अघासुर छ नि, अघासुर पाप र साप एउटै हो, त्यो सापको स्वरूपमा आयो यानि पापको स्वरूपमा आयो, अघासुरको प्रसङ्ग आउँछ भयो। अघ भनेर पापलाई भनिन्छ, पापले बाहेक भनेको नै दैत्यले होइन। किमुवा ममाघम, त्यसमा मेरो के दोष छ, के पाप छ? स्वयं एव कथ्यताम, स्वयं भनिदेऊ न भनेर पुतनाले सोध्नु गरेको। किमुवा ममाघम स्वयं एव कथ्यताम, स्तनाधयसि स्तन एव जीविका दत्ता त्वया स, स्वयं आन नि मया च पिते, अनि मैले त पिँधेँ नि, मेरो त साह्रै त्यही हो, मया च पिते, मैले पिउँदाखेरि तिमी मर्छौ यदि भने त्यसको दोष मलाई छैन, त्यसको दोष मलाई बिल्कुल पनि छैन। त्यसमा के मेरो दोष हुनसक्छ? तिमी नि बताऊ भन्नुभयो। बिचरा बताउन नपाइकन धडामसँग उसको शरीर गिर्दछ, अनि गिरेर 6 कोषमा फैलिन्छ अरे क्या त्यो शरीर, त्यत्रो बताएको छ शरीर। 6 कोष भनेको कति हुन्छ? यो प्रतीकात्मक कुरा हो, त्यत्रो शरीर कसैको हुनसक्छ। तर मैले भागवत देखेको थिएँ नि 6 गुणा 12 24 कोषको देख्दिन्थेँ होला चाहिँ, किनकि यो प्रतीक हो। अज्ञानको के हुन्छ? षड विकारहरू हुन्छन्। अज्ञानमा के हुन्छन्? 6वटा विकारहरू हुन्छन्। 6 कोषको शरीर भनेको अज्ञान हो नि त पुतना। अज्ञानमा के हुँदो रहेछन्? 6वटा विकारहरू हुँदो रहेछन्, यानि 6वटा विकारले युक्त भएको अज्ञान भन्यो भनेको बुझ्नु? 6वटा षड विकारहरूले युक्त भएकी पुतना भनेकी अज्ञान, अपवित्रता, जसरी भने तापनि के भई धनी, किन? कृष्ण रूप दिएको सम्मुख त्यो अज्ञान रूप अज्ञानको अँध्यारो जल्न सकेन, टिक्न सकेन, अडिन सकेन, रहन सकेन। जहाँ प्रकाशको उदय हुन्छ त्यहाँ अन्धकार नष्ट हुन्छ। उज्यालोको अभाव त हो नि अन्धकार भनेको। अँध्यारोको कुनै आफ्नो सत्ता हुँदैन, अज्ञानको कहिले पनि आफ्नै सत्ता हुँदैन, तर पनि ऊ देखिन्छ। अँध्यारोलाई हामीले बोकेर अर्कोतिर लगेर सार्न सक्दैनौँ कि, किनकि त्यसको कुनै आफ्नो सत्ता हुँदैन नि त। सत्ता नभएको वस्तुलाई सार्न सकिँदैन, त्यसको अभावमा मात्र त्यो मेटिन सक्दछ। अर्कोको आगमनमा मात्रै, प्रकाशको उदयमा के हुन्छ? अँध्यारो आफै हट्छ, त्यसलाई अलग्गै बोकेर हटाउन सकिँदैन, किन? त्यसको आफ्नो सत्ता हुँदैन। कुनै पनि आफ्नो सत्ता नहुने वस्तुलाई उसको विपरीत वस्तुले मात्रै हटाउन सकिन्छ, बुझ्नु? कुनै पनि वस्तुको जुन वस्तुको सत्ता हुँदैन त्यो वस्तुलाई हटाउनको लागि के गर्नुपर्छ? त्यसको विपरीत वस्तुको त्यहाँ उदय गराउनुपर्छ, त्यसलाई ल्याउनुपर्छ, अनि त्यो हट्छ। प्रकाश आइसक्दा अँध्यारो आफै हट्छ, त्यसलाई अरू कुनै उपायद्वारा हट्न सक्दैन भनेको। र कृष्ण प्रकाशको स्वरूप हुनुहुन्छ, ज्ञानको स्वरूप हुनुहुन्छ। कृष्ण भनेको ज्ञान हो, आकर्षण गर्नेवाला। आकर्षणमा केमा हुन्छ भन्दा ज्ञानमा हुन्छ, सुन्दरतामा हुन्छ आकर्षण। सुन्दरता भनेको ज्ञानमा त हुन्छ नि, ज्ञान समान सुन्दर के हुन्छ? अष्टावक्रलाई पनि हामीले सुन्दर भन्यौँ, अस्ति अष्टावक्रको उदाहरण दिएको छु। त्यस कारण सुन्दरको ज्ञान हो नि त, आकर्षण भनेको ज्ञानमा हुन्छ। युगौँ युगसम्म आकर्षण गर्छ। एउटा चेहराको सुन्दरताले त केही दिन केही वर्ष आकर्षण गर्ला होइन, केही घडी, तर ज्ञानको सुन्दरताले हजारौँ लाखौँ वर्ष आकर्षण गर्छ। किताबको ज्ञानको सुन्दरताले होइन अहिलेसम्म आकर्षण गरे। कृष्ण भनेको आकर्षण गर्नेवाला, आकर्षण गर्नेवाला। त्यस कारण के हो? कृष्ण ज्ञान हो, उत्तना अज्ञान हो। लडी 6 कोषको शरीर थियो, त्यसलाई अनि टुक्रा टुक्रा बनाएर गोकुल निवासीहरूले संस्कार गरेको कथा आउँछ। यो त कथा थाहै छ तपाईँहरूले। संस्कार गरिदिन्छ, उत्तनालाई जलाउँपछि त्यो धडामसँग लडेपछि नि छातीमा खेल्दै हुनुहुन्थ्यो अरे कि कृष्ण चाहिँ नि, उसको वक्षस्थलमा उत्तनाको खेल्नुहुन्छ कृष्ण। अनि हे गोविन्द, हे गोपाल, हे माधव, हे कृष्ण भनेर कतै त्यो राक्षसनीले गर्दाखेरि कृष्णलाई कुनै दोष नलागोस्, कुनै उसलाई सातो नजाओस् भनेर यशोदा चाहिँ प्यार प्रेमपूर्वक कृष्णलाई दौडिँदै गएर डराउँदै डराउँदै बोकेर लिएर आउनुहुन्छ। अनि लिएर आएर तिनै कृष्णका नामहरूले, सुन्दर सुन्दर नामहरूले कृष्णलाई कतै त्यो नजर नलागोस् भनेर आमाले अहिले पनि कुच्चोको टुप्पोले फुक्नुहुन्छ नि है, झार दिनुहुन्छ नि बच्चालाई, त्यसै गरी यशोदाले झार दिनु पऱ्यो उनै कृष्णको नामद्वारा। यो चाहिँ वात्सल्य हो, यो भक्तिको, प्रेम भक्तिको यो एउटा नमुना हो।